आज यो खसीको मासु को रेसिपी यहाँ बन्दैछ र खसीको मासु कसरी पकाउने भन्ने कुराहरूको विषयमा यहाँ हाम्रो कुक साथीहरूले काम गर्न लाग्नुभएको छ अनि हामी चाहिँ आज यो खसीको मासुको विषयमा हामी चर्चा गर्न गइराखेका छौँ। अब यहाँ खसीको मासुको लागि यहाँ तेल गर्ने मेथी डढाउने जुन यहाँ देख्नुहुन्छ मेथी। अब मेथी डढेर यहाँ कालो भयो। अब यहाँ खसीको मासु हाल्दै हुनुहुन्छ उहाँले। खसीको मासु भुट्ने क्रम जारी। बेसार हालेर यहाँ खसीको मासु भुट्ने क्रम बिस्तारै यसलाई भुट्दै जानुपर्छ। तयारी हुँदैछ। अब यहाँ अघि भुटेको जिराहरू भुटियो र अहिले यहाँ सुकमेल पनि भुट्ने काम चल्दैछ। यो सब भुटेर अलैँची अनि यो सुकमेल यसलाई भुट्नुपर्छ। यसरी भुटेर मजा यो जायफल पनि यहाँ टुक्रा पारेर हालिएको छ। अब यसलाई जायफल अलैँची सुकुमेल यो कतिसम्म भुट्छन् यसलाई डढे त यो त होइन अब यो मरिच पनि यहाँ आएको छ। धेरै मार मसलाहरू यो खसीमा मासुमा मिसाउनको निम्ति उहाँहरूले तयार गर्नुभएको छ। अब यहाँ प्याज पनि कटिङ गर्ने काम भइरहेको छ। खसीको मासु भुट्दैछ यहाँ कुकर प्रेसरमा। यो पत्र सिटी लाउने गरी टमाटो पनि यहाँ कटिङ हुँदैछ। मासुका निम्ति यो हाल्ने मार मसलाहरू सबै अघि भुटेर यसलाई पिनिने काम भएको छ। अब यसलाई पिनेर सबै हालेर त्यसपछि फ्राई गर्ने काम सुरु हुन्छ। अब यहाँ सल्ट हालिँदैछ, नुन, मसला हाल्यो, मार मसला पिसेको अलिक मसलाहरू यहाँ हालियो, हालेर फ्राई गरिँदैछ। गरो किसिम अब यहाँनिर यसलाई पानी हाल्ने अलिकति, त्यसपछि पानी हालेर चाहिँ यसलाई
सिटी लाउनु पर्छ कभर गरेर जाडो मासु खसीको मासु गल्छ लक्कै पारेर गल्छ सिटी लाएपछि अनि यो खसीको मासु यो सधैँ खानु चाहिँ उपयुक्त पनि होइन यो प्रेसर यस्तो के भएकोहरूको लागि एकदम प्रेसर हाई हुन्छ र अहिले यो कभर लाइएको छ है अब यो चाहिँ चार पाँच सिटीलाई चाहिँ मजाले हो खसीको मासु लतक्क गलेर बसिराखेको हुनेछ अब यो चाहिँ पुग्यो यो सबै सिटी लागेको अब ग्यास पनि त्यसलाई मार्ने अनि यो अब अन्तिम सिटी हो आज अब यहाँ खोलियो खसीको मासु सिटी लगाइसकेपछि यहाँ पुरा अब अहिले रेडी भएको छ गलेर मेरो विचारमा यो अब यो ग्रिन लसुन है हरियो लसुन यहाँ हाल्ने यसलाई हल्का हालेर एकछिन माने छोप्ने खसीको मासुको रेडी भन्ने एकदम जारी छ अब अन्तिम तयारीमा खसीको मासु यहाँनिर यहाँनिर खसीको मासु अहिले रेडी भइसक्यो मकैको च्याख्लाको भात यो मकैको च्याख्लाको भात पस्किँदै रहेछ यो हाम्रो बसन्तजी आज मार्सी चामलको भातसँगै खसीको मासु खाँदै हुनुहुन्छ उहाँ चाहिँ यो खसीको मासु एकदम प्रेमी मान्छे हो उहाँ तपाईँलाई खसीको मासु म साह्रै मनपर्छ ल अब उहाँले दहीसँग भात खानुहुन्छ होला अहिले मुछेर हो साह्रै मिठो लाग्छ तपाईँलाई दही र भात तपाईँ त खसी पनि है सबै उहाँ त फेरि सबै खानुहुन्छ उहाँले दहीसँग भात दही र भात उहाँहरूले खाँदै हुनुहुन्छ मासु मासु पाकेछ पाकेछ गलेछ निकै खसीको मासु खसीको मासु मकैको च्याख्लासँग दही ल एकै ठाउँबाट ल्याएको थियो कि हुन्छ दही भात दहीसँग मुछ्नु भयो भात के गर्नुभयो तपाईँले ल अब दही र मकैको च्याख्लाको भात अहिले पुरा खाँदै हुन्छ उहाँले यो चाहिँ च्याख्लाको भात उहाँ च्याख्लाको भात छ उहाँ चाहिँ मासु खानुहुन्न खसीको पनि केही पनि सानातिनो
उमा